परिस्थिति यस्तो पर्छ म पनि यस्तो कुराहरुमा म पनि परेर आको यो बडो गाह्रो हुन्छ यो चाहिँ आगोले जल्नु भनेको हाम्रो भाइ राकेश हाम्रो थियोलोजिकल सेन्टरमा जोइन पनि हुनु भएको थियो अनि हामीले पहिले देखि मलाई आफ्नै जस्तो लाग्छ तर हामी यहाँ आको चाहिँ अहिले त्यस्तो सहयोग त हाम्रोसँग छैन तै पनि अब हामी त्यहाँनिर एउटा धरामतिर क्रिस्चियन मण्डली समूह छ हाम्रो अनि उहाँहरूसँग हामीले निरन्तर प्रार्थना गरिरहेको छौँ हाम्रोमा अहिले अतिथिको रूपमा हाम्रो सर हुनुहुन्छ उहाँ अत्यन्तै सभासेवी खड्का सुनिल खड्का छ उहाँसँग अनि प्लस हाम्रो लैकेशका पास्टर हुनुहुन्छ अनि हाम्रो श्री श्री माइला विचार योग्यता अब हामीलाई सबैलाई थाहा हुन्छ चाहिँ हाम्रो चर्चको हाम्रो सचिव हुनुहुन्छ अनि क्रिस्चियन चर्चको अहिले पास्टर हुनु अनि हामीले सानो भेटी हामीले ल्याएको छौँ यो जीवन राई सर्पन गर्दन चलबाट 1000 बेच्छ व्यक्षता मण्डलीले 2000 बेच्छ वैकस मण्डलीले 1000 चर्च अफ कर्थले 2050 र क्रिस्चियन चर्चले 2100 र जीवन मण्डलले 1500 गरेर हामी 8050 सानो भेटी हामीले यहाँ भाइलाई गरेको छौँ त्योभन्दा पनि ठुलो हाम्रो प्रार्थना छ हामीले यहाँ सोच्दैछौँ उहाँलाई यदि यो ड्रेसिङहरू गरिराख्ने खर्चहरू धेरै संसार छैन अनि यस्तो हो भने हामी काठमाडौँ एकैचोटि रेफर गर्ने अनि त्यो सबै उनीहरूले गरिदिन्छन् त्यो एकदमै अनिवार्य भन्ने हाम्रो सल्लाह त्यो पनि थियो तर अहिले हेर्दा हेर्दा अलमोस्ट भन्ने अब कहिलेकाहीँ गरेर गर्दा पनि हुन्छ कुन कस्तो लाग्छ र हाम्रो यो सानो भेटी हामी उहाँलाई दिन्छौँ हाम्रो अगुवा के अरे पर्सु दर्माजुलाई मैले दिनु भनेको थिएँ र हुन्छ उहाँलाई भेट भयो धाले हुन्छ हामी प्रार्थना गरौँ ल परमेश्वर पिता तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि हरेक घडी तपाईँलाई धन्यवाद दिन्छौँ किनभने सृष्टिकर्ता तपाईँ सञ्चालन गर्ने तपाईँ यावत थोकलाई संरक्षण गर्ने तपाईँ हामी जान्दैनौँ यो दिनमा प्रभु तपाईँको छोरा त्यत्रो ठुलो खतरा जोखिमबाट पनि प्रभु तपाईँले यो पृथ्वीमा जीवितको मार्गमा राख्नुभएको थियो त्यसको लागि धेरै धेरै धन्यवाद बाँकी दिनहरूमा तपाईँलाई चङ्गाई फिर पनि गरिरहनु भएको छ अब बाँकी दिनहरूमा प्रभु जान्नुहुन्छ तपाईँ उहाँको अवस्था जान्नुहुन्छ उहाँको सेवकाईको समर्पणता जान्नुहुन्छ उहाँको घटीकन सबै कुरा गर्ने तपाईँ हुनुहुन्छ हामी सबै आएर निरन्तर प्रार्थना गरेको छौँ तपाईँले गरेको जिउँदो बलिदानको प्रेमको साटो हामी केही गर्न सक्दैनौँ तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँलाई प्रभु प्रार्थना गर्छौँ तपाईँले नै सबै हामीलाई अनुग्रह कृपा गर्नुभएको र फेरि पनि हामी धन्यवाद दिन्छौँ तपाईँलाई सारा आदर भक्तिमयमा चढाउँछौँ तपाईँले प्रभु चङ्गाई आत्मिक शारीरिक सुरक्षा कृपा अनुग्रह प्रेम सबै कुरा तपाईँ दिनु जसबाट फेरि उनको जीवन परिवार सबैले तपाईँको महिमा गर्न सकेको अब बाँकी कुराहरू पनि हामीले गरिरहेको छौँ ती मानिसहरूले पनि प्रभु तपाईँलाई भेट जुन भाइलाई भेट गर्नु सकोस् धन्यवाद सबै कुरा तपाईँलाई चढाउँदै आफ्नो खुसी छ